ओबी एजुकेशनमा तपाईँहरूलाई स्वागत छ। आज हामी म्याट्रिक्सको सोलुसन गर्न गइरहेका छौँ, जुन चाहिँ बिजनेस म्याथमेटिक्स क्लास टुवेल्भको हो है। अब यो चाहिँ म्याट्रिक्स चाहिँ एक्सर्साइज 1.1 अन्तर्गत चाहिँ क्वेसन नम्बर 1 चाहिँ के छ भने कन्स्ट्रक्ट अ एमा चाहिँ 2x2 एन्ड बीमा चाहिँ 2x3 म्याट्रिक्स ए डिफाइन्ड बाई एआइजे इक्वल टु आई प्लस 2j+1 छ। अब हामीले चाहिँ अब एमा हेरौँ, ए को सोलुसन। अब हामीलाई 2x2 अर्डरको म्याट्रिक्स बनाउनु पर्यो। ओके, अब ए भन्ने म्याट्रिक्स चाहिँ हेर्नुहोस् है, अब कति बाई कतिको रहेछ, 2x2 म्याट्रिक्स है। भन्न खोजेको चाहिँ अब यसमा नि रो नि दुईवटा होइन, अब कोलुम पनि दुईवटा भएको म्याट्रिक्स। भन्न खोजेको 2x2 भनेको चाहिँ अगाडिकोले चाहिँ दुईवटा रो जनाउँछ भने पछाडिकोले दुईवटा कोलुम। ओके, अब यसको जेनरल फर्म लेखौँ म्याट्रिक्सको 2x2 को। अब A11 भन्छ, यो भनेको चाहिँ फर्स्ट रो र फर्स्ट कोलुमको चाहिँ इलामेन्ट, त्यसै गरी यो चाहिँ फर्स्ट रो र सेकेन्ड कोलुमको, त्यसै गरी सेकेन्ड रो र फर्स्ट कोलुमको, त्यसै गरी सेकेन्ड रो र सेकेन्ड कोलुमको चाहिँ के हो, इलामेन्ट हो। अब यो A11 भनेको के हो त हेर्नुहोस् त, A11 भनेको अब हामीले चाहिँ अब के गर्नु पर्यो, यो एआइजे छ नि, एआइजे इक्वल टु के छ, 1+2j+1। अब यहाँ के गर्नु पर्यो, आई बराबर 1j=1 पुट गर्नु पर्यो। ओके, हेर्नुहोस् है, A11 भयो। अब यसको भ्यालु, अब आई भनेको यहाँ के पुट गर्नु, 1+2 × 2 जे भनेको कति छ हेर्नुहोस् त, 1 छ, प्लस कति छ 1 गर्दाखेरि कति आयो हेर्नुहोस् त, 4 आयो। त्यसै गरी आई बराबर हेर्नुहोस् है 1 र जे बराबर 2 है हुँदाखेरि के आउने भयो, A12 को भ्यालु चाहिँ आउने भयो हो। अब यहाँ पुट गर्नुहोस्, 1+2 × जे भनेको ठाउँमा कति छ, 2 छ, 2+1 गरेर ए भनेको 6 हुने भयो। त्यसै गरी आई भनेको अब के हुने भयो, 2, जे भनेको कति हुने भयो, 1। अब हामी यो इलामेन्ट पत्ता लाउँदैछौँ। ओके, A21 है, ओके। अब भनेपछि 2+2 जे भनेको 1 छ, +1 गर्दाखेरि कति आउने भयो, 5 आउने भयो। ओके, बुझ्नुभयो है। त्यसै गरी आई बराबर कति छ, 2 नै, अब यो इलामेन्ट हेर्नुहोस् है। अब जे भनेको नि कति छ, 2, ओके, भनेको A22 भन्ने चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो। भनेपछि 2+2 × 2+1 गर्दाखेरि कति आयो, 7 आयो। ओके, हेन्स ए भन्ने म्याट्रिक्स चाहिँ अब के हुने भयो हेर्नुहोस् त, यो भ्यालु लगेर यसमा पुट गर्नु पर्यो, A11 भनेको ठाउँमा 4 आयो, A12 भनेको ठाउँमा 6 आयो, त्यसै गरी A21 भनेको ठाउँमा 5 आयो, A22 भनेको ठाउँमा कति आयो, 7 आयो। यसरी चाहिँ म्याट्रिक्स 2x2 को म्याट्रिक्स चाहिँ के भयो, कन्स्ट्रक्ट भयो। यो नै एन्सर भयो। ओके, अब बीमा हेरौँ। ओके, बीको सोलुसन हेरौँ है। अब हामीलाई यहाँ के सोधेछ, 2x3 अर्डरको म्याट्रिक्स बनाऊ भनेर भनेको छ है। ओके, अब यसको जेनरल फर्म हेर्नुहोस् त, अब के हुन्छ, ए भन्ने म्याट्रिक्समा लेख्न पऱ्यो हो कि होइन। भनेपछि अब हामीलाई चाहिँ यहाँ हेर्नुहोस् है, अब के भने 2x3 को म्याट्रिक्स भन्न खोजेको, अब 2 के रिप्रेजेन्ट गर्छ, 2 रो, र 3 के रिप्रेजेन्ट गर्छ, 3 कोलुम है। भनेपछि अब यहाँ R1 यहाँ R2 हुने भयो, त्यसै गरी C1 C2 C3 भनेपछि अब यो इलामेन्ट भनेको के हुने भयो, A11, त्यसै गरी यो A12, यो 1 3 हुने भयो, त्यसरी नै A21 A22 A23 हुने भयो है। यति बुझ्नु भयो होइन। ओके, अब हामीलाई चाहिँ गिबन चाहिँ के छ हेर्नुहोस् त, गिबन चाहिँ के छ, एआइजे इक्वल टु कति छ, i+2j+1 छ होइन। अब यहाँ हेर्नुहोस् है, अब यो भनेको फर्स्ट रो फर्स्ट कोलुमको,
I को value हेर्नुस है 1 हुँदा र j को value नि 1 हुँदा a 1 1 आउँछ हो a 1 1 भनेको कति आउँछ I को ठाउँमा 1 राख्यो j को ठाउँमा 1 राख्यो यो गर्दा खेरि 4 आयो त्यसैगरी I को value 1 र j को value 2 हुँदा खेरि a 1 2 हुने भयो हो यहाँ 1 plus 2 अब j को ठाउँमा 2 छ प्लस 1 गर्न पर्यो हो ओके यो भनेको कति आउने भयो 6 आउने भयो त्यसैगरी i को ठाउँमा 1 र j को ठाउँमा 3 अब यो एलिमेन्ट निकाल्न खोजेको है ओके अब यसमा चाहिँ a 1 3 हुने भयो भनेपछि अब 1 प्लस 2 j को ठाउँमा कति राख्न पर्यो 3 राख्न पर्यो ओके प्लस 1 यो त कन्स्ट्यान्टै भयो बराबर ओके कति आउने भयो एटा आउने भयो त्यसैगरी अब हेर्नुस है आई को ठाउँमा अब 2 राखेर जे को ठाउँमा 1 राख्न पर्यो अब यो एलिमेन्ट आउन पर्यो है भनेको a 2 1 भनेको चाहिँ 2 plus 2 into 1 plus 1 गर्दा खेरि कति आउने भयो 5 आउने भयो ओके त्यसैगरी i बराबर 2 j बराबर 2 भयो भने अब कुन एलिमेन्ट निस्किने भयो a 2 2 भन्ने एलिमेन्ट चाहिँ निस्किने भयो है अब यसको भ्यालु 2 plus 2 into j को ठाउँमा 2 plus 1 गर्दा खेरि कति आउने भयो 7 आउने भयो त्यसैले i बराबर 2 j बराबर कति 3 राख्दा खेरि अब कुन एलिमेन्ट आउने भयो a 2 3 हेर्नु त a 2 3 equal to अब 2 plus 2 into j को ठाउँमा 3 plus 1 गर्दा खेरि तपाईको कति आउने भयो भन्दा 9 आउने भयो र यो भ्यालुहरु चाहिँ यसमा लगेर पुट गरेपछि यो क्वेशनले सोधेको आन्सर के हुन्छ फाइन्ड आउट हुन्छ हेन्स हेन्स ए भन्ने म्याट्रिक्स चाहिँ अब 2/3 को म्याट्रिक्स चाहिँ कस्तो हुन आयो 4 6 8 5 7 9 भनेको अब यो भनेको 2/3 अर्डरको चाहिँ म्याट्रिक्स भयो यो नै के भयो आन्सर ओके अब त्यसपछि अब हामी के हेर्छौ क्वेशन नम्बर 2 मा चाहिँ के छ त्यसको आन्सर चाहिँ हेर्छौ है त ओके क्वेशन नम्बर 2 कन्स्ट्रक्ट 3/3 म्याट्रिक्स ए इक्वल टु ए आई जे हुज एलिमेन्ट आर given by I मा हेर्नुस a i j equal to i plus 2 j है यो a हो ओके र b मा चाहिँ के छ a i j equal to तपाईको i को पावर j छ है ओके हामीलाई चाहिँ यो क्वेशनले के भन्यो भन्दा 3/3 अर्डरको म्याट्रिक्स ए बनाउनुस् हुज एलिमेन्ट्स आर गिवन बाइ ए मा चाहिँ यो छ र बी मा चाहिँ यो छ है ओके अब सोलुसन हेरौ ए को ओके अब सुरुमा त हामीले के लेख्न पर्यो भन्दा जनरल फर्म लेख्न पर्यो अब ए भन्ने म्याट्रिक्स हेर्नुस् है ए भन्ने म्याट्रिक्स अब कति बाइ कतिको छ 3/3 को म्याट्रिक्स छ है ओके 3/3 को भनेपछि अब यसमा रो कतिवटा हुने भयो रो 3 टा हुने भयो हो र कोलम पनि कतिवटा हुने भयो 3 टा हुने भयो है अब हेर्नुस् अब यसको फर्स्ट एलिमेन्ट भनेको a11 a12 a13 a21 a22 a23 र a31 a32 a33 ओके है ओके
अब यो भयो भने 3 बाइ 3 म्याट्रिक्स भयो ओके अब हामीलाई गिवन के छ गिवन हेर्नु त गिवन ए आई जे बराबर के हुने भयो आई प्लस 2 जे छ है ओके अब त्यसपछि अब हेर्नुस् अब हामीले के पुट गर्न पर्यो आई बराबर यो पत्ता लाउनको लागि ए 1 1 पत्ता लाउन आई बराबर 1 र जे बराबर 1 पुट गरेपछि ए भन्ने म्याट्रिक्सको ए 1 1 भन्ने एलिमेन्ट आयो ओके आई को ठाउँमा 1 प्लस जे को ठाउँमा 1 पुट गर्दाखेरि अब यो कति हुने भयो 3 हुने भयो आई बराबर चाहिँ 1 र जे बराबर चाहिँ अब कति पुट गर्न पर्यो 2 गर्दाखेरि ए भन्ने म्याट्रिक्सको 1 2 एलिमेन्ट आउने भयो 1 प्लस 2 इन्टु के हुने भयो 2 भनेको 5 हुने भयो त्यसैगरी आई बराबर 1 जे बराबर कति 3 पुट गर्दाखेरि ए 1 3 भन्ने आयो 1 प्लस 2 इन्टु 3 गर्दाखेरि कति आउने भयो 7 आउने भयो त्यसरी नै हेर्नुस् है अब आई बराबर अब के पुट गर्नु पर्यो 2 पुट गर्नु पर्यो र जे बराबर कति 1 गर्दाखेरि ए 2 1 भनेको 2 प्लस 2 इन्टु आई भने जे भनेको कति छ 1 छ बराबर कति आउने भयो भन्दाखेरि 4 आउने भयो त्यसरी नै आई बराबर 2 जे बराबर 2 पुट गर्दाखेरि ए भन्ने म्याट्रिक्सको ए 2 2 भन्ने एलिमेन्ट आउने भयो भनेपछि 2 प्लस 2 इन्टु के हुन्छ जे भनेको 2 गर्दाखेरि 6 हुने भयो त्यसैगरी आई बराबर 2 र जे बराबर कति पुट गर्न पर्यो 3 पुट गर्न पर्यो भनेपछि ए 2 3 भन्ने एलिमेन्ट आउने भयो 2 प्लस 2 इन्टु 3 गर्दाखेरि यो भनेको 8 आउने भयो त्यसैगरी आई बराबर चाहिँ 3 र जे बराबर चाहिँ 1 पुट गर्न पर्यो अब यो एलिमेन्ट निकाल्नको लागि यो भनेको ए 3 1 भनेको अब आई को ठाउँमा 3 राख्न पर्यो जे को ठाउँमा 1 राख्दाखेरि यो आउने भयो 5 आउने भयो सिमिलरली आई बराबर 3 र जे बराबर कति राख्न पर्यो 2 भनेको अब यो एलिमेन्ट आउने भयो यो भनेको ए 3 2 बराबर अब यहाँ 3 राख्न पर्यो आई को ठाउँमा जे को ठाउँमा 2 राख्न पर्यो भनेपछि 7 आउने भयो र आई को ठाउँमा तपाईको 3 र जे को ठाउँमा कति राख्न पर्यो 3 गर्दाखेरि ए 3 3 भन्ने एलिमेन्ट आउने भयो 3 प्लस 2 इन्टु 3 गर्दाखेरि यो भनेको चाहिँ तपाईको आउने भयो 9 भन्ने एलिमेन्ट आउने भयो है ओके 9 आउने भयो ओके यति भइसकेपछि अब हेर्नुस् हेन्स हेन्स ए भन्ने म्याट्रिक्स चाहिँ 3 बाइ 3 को हेर्नुस् है के हुने भयो अब यो भ्यालु रहेर यसमा पुट गरौँ है ओके 3 5 7 हेर्नु है ए 2 1 2 भनेको ठाउँमा 5 पुट गर्यो ए 1 3 भनेको ठाउँमा चाहिँ 7 पुट गर्यो त्यसरी नै 4 6 8 5 7 9 भनेको चाहिँ यो भनेको 3 बाइ 3 को म्याट्रिक्स भयो ओके है यो नै यसको एन्सर हो है ओके अब यति भइसकेपछि चाहिँ अब हामीले बीमा हेरौँ बीमा चाहिँ के छ हेर्नुहोस् त बीमा चाहिँ ए आई जे बराबर चाहिँ आई को पावर जे छ है अब हामीले चाहिँ ए भन्ने म्याट्रिक्स चाहिँ के गर्नु पर्यो कन्स्ट्रक्ट गर्न पर्यो है ओके ए भन्ने म्याट्रिक्स चाहिँ कन्स्ट्रक्ट गर्न पर्यो कति बाई कतिको हेर्नुहोस् त 3 बाई 3 अर्डरको ओके है अब यहाँ कतिवटा रो हुने भयो रो 1 रो 2 रो 3 है त्यसरी कोलम 1 कोलम 2 कोलम 3 अब यहाँ ए 1 1 ए 1 2 ए 1 3 आउने भयो त्यसै गरी ए 2 1 है अब यहाँ नै अब ए अब रो कति भयो 2 कोलम कति भयो 2 त्यसै गरी यसमा हेर्नुहोस् है अझ राम्रोसँग अब ए यहाँ आउँदाखेरि ए रो कति हुने भयो 2 कोलम भनेको 3 हुने भयो त्यसै गरी यहाँ है रो भनेको कति हुने भयो 3 कोलम भनेको 1 यसरी नै तपाईँहरूले लेख्दै जानुहोस् ओके 3 बाई 3 को म्याट्रिक्स भयो ओके अब हामीलाई गिवन चाहिँ के छ गिवन चाहिँ एआइजे भनेको कति छ आई को पावर
के छ जे छ है ओके अब यहाँ हेर्नुस आई बराबर 1 र जे बराबर कति 1 हुँदाखेरि ए भनेको 1 1 भनेको 1 को पावर 1 भनेको कति आउँछ 1 यो 1 भनेको चाहिँ आई को यो 1 पावर 1 भनेको चाहिँ जे को भ्यालु है ओके सँगसँगै आई बराबर 1 र जे बराबर चाहिँ 2 भयो भने हेर्नुस है ए 1 2 इक्वल टु 1 को पावर 2 भनेको जहिले नि के हुन्छ 1 हुन्छ 1 को पावर जति भए पनि पावर के हुन्छ 1 नै हुन्छ सिमिलरली आई बराबर 1 र जे बराबर कति 3 भयो भने अब यहाँ हेर्नुस ए 1 3 बराबर 1 को पावर 3 भनेको 1 नै हुन्छ सिमिलरली आई भनेको अब के हुने भयो 2 अब यो एलिमेन्ट पत्ता लगाउन लाग्यो है ओके जे भनेको 1 ओके अब ए 2 1 अब आई को ठाउँमा कति लाख्न पर्यो 2 र जे को ठाउँमा 1 गर्दा खेरि यो भनेको 2 आयो त्यसैगरी आई भनेको 2 र जे भनेको नि कति 2 गर्दा खेरि ए 2 2 गर्दा खेरि 2 को पावर 2 भनेको चाहिँ कति आउनु भयो 4 आउने भयो है ओके सिमिलरली आई भनेको हेर्नुस् त 2 र जे भनेको चाहिँ 3 गर्दा खेरि अब ए भन्ने म्याट्रिक्स को चाहिँ एलिमेन्ट ए 2 3 भनेको चाहिँ अब आई को ठाउँमा 2 राख्यो जे को ठाउँमा 3 राख्यो 2 को पावर 3 भनेको कति हो 8 हो है त्यसैगरी आई अब थर्ड रो को फर्स्ट कोलम को एलिमेन्ट है ओके जे भनेको चाहिँ 1 राख्न पर्यो है ओके अब ए अब हामीले 3 1 अब आई को ठाउँमा 3 जे को ठाउँमा 1 राख्दा खेरि 3 आउने भयो त्यसैगरी आई बराबर 3 र जे बराबर 2 राख्दा खेरि तपाईको ए 3 2 हुने भयो यसको भनेको 3 को पावर 2 भनेको चाहिँ 6 हुने भयो र आई भनेको 3 र जे भनेको कति हुने भयो 3 त्यसैगरी ए 3 3 भन्ने एलिमेन्ट चाहिँ 3 को पावर 3 भनेको कति आउने भयो यहाँ चाहिँ 9 हो है 9 यहाँ चाहिँ 27 ओके यति अब एलिमेन्टहरु पत्ता लाइसक्यो फाइन्ड आउट गरिसक्यो ओके अब यो भ्यालु लएर यसमा पुट गरौ हेन्स ए भन्ने म्याट्रिक्स चाहिँ अब कति आउने भयो ए 1 1 को ठाउँमा चाहिँ 1 पुट गर्नु पर्यो ए 1 2 को ठाउँमा चाहिँ 1 पुट गर्नु पर्यो 1 1 1 अब हेर्नुस् ए 2 1 को ठाउँमा 2 ए 2 2 को ठाउँमा 4 पुट गर्नु पर्यो 2 4 8 त्यसैगरी ए 3 1 को ठाउँमा 3 9 27 भन्छ अब यो 3 by 3 को म्याट्रिक्स है बन्यो यो चाहिँ आन्सर यसरी तपाईले म्याट्रिक्स चाहिँ कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ ओके आजको लागि यति धन्यवाद